प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधन, बालकृष्ण खाँडको निलम्बनको विषय उठाउने कांग्रेस केन्द्रीय सदस्यहरूको तयारी, आरेगाट लगियो सीता दाहालको शव। प्रचण्डको असल सल्लाहकार सीता राजु गिरीले दिए टिभी होस्ट विशाल भण्डारी र कमेडियन विक्की अग्रवाल विरुद्ध उजुरी। सीता दाहालको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ गरियो। सीता दाहालको निधनका कारण संसदीय समितिका बैठक स्थगित। राष्ट्रपति रामचन्द्र पौडेलले दिए टेलिफोन गरेर प्रधानमन्त्री प्रचण्डलाई सम्वेदना गरी खान देऊ भन्दै काठमाडौँ महानगर अगाडि प्रदर्शन। पत्नी शोकमा रहेका प्रचण्डलाई भेट्न नर्बिक पुगे नेताहरू। माओवादी केन्द्रले भन्यो सीता दाहालको निधनबाट अपूरणीय क्षति। पोखरालाई सांस्कृतिक र पर्यटनको केन्द्र बनाउन आग्रह गर्दै र्यापर लाउरेले लेखी मेयरलाई पत्र। सिराहामा प्रहरी जवानलाई नै 11 घण्टासम्म बाँधेर दियो यातना। पशुपति आरेघाटमा सीता दाहालको अन्तिम विदाई, प्रचण्डले दिए दागबत्ती। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सीता दाहाल प्रति श्रद्धाञ्जली। माओवादी कार्यालयमा 2 दिनसम्म झण्डा आधा झुकाइनी। नेपालको स्वास्थ्य क्षेत्रको विकासमा बेलायत बलियो साझेदार भन्दै मन्त्री बस्नेतले भने। चेकिङका क्रममा ट्राफिक प्रहरीलाई हातपात गर्ने पक्राउ। अब बिहानै उठेर पत्नी सीतालाई गीत सुनाउन पाउने छैनन् प्रचण्डले। भानु जयन्तीमा सार्वजनिक बिदा दिइनी। 5 प्रदेशमा भारी वर्षा, अन्य स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। पशुपति दर्शन गर्न आएका भारतीय नागरिकहरूलाई डान्स बार लगेर ठगीको आरोपमा 6 जना पक्राउ। प्रचण्डसँगै छोरीहरू रेणु र गंगाले पनि दिए सीतालाई दागबत्ती। यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोस्। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ प्रचण्डकी पत्नी सीता दाहालको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको छ। उनको आज बिहान नर्विक अस्पतालमा निधन भएको हो। प्रधानमन्त्री प्रचण्डका निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्माले आज बिहान 8:33 बजे सीता दाहालको निधन भएको जानकारी दिएका हुन्। पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP-बाट पीडित सीता दाहालले लामो समयदेखि ओछ्यान परेकी थिइन्। अहिले भने उनलाई हृदयघात भएको थियो। स्वास्थ्यका लागि गम्भीर भएपछि उनलाई आज बिहान 8 बजे अस्पताल लगिएको थियो। आकस्मिक कक्षमा CPR लगायत विधिबाट उपचार गरिएको थियो तर सुधार नभएपछि 8:33 मृत्यु घोषणा गरिएको अस्पतालले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। पत्नीसँगै प्रधानमन्त्री प्रचण्ड पनि नर्विक अस्पताल पुगेका थिए भने अन्य विशिष्ट व्यक्तित्वहरू र पार्टी कार्यकर्ताहरू पनि अस्पताल परिसर पुगेका थिए। त्यसैगरी प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको अन्तिम संस्कार गरिएको छ। बुधबार बिहान निधन भएकी दाहालको बुधबार दिउँसो पशुपति आरेघाटमा हिन्दू संस्कार अनुसार अन्तिम संस्कार गरिएको हो। दाहालको पार्थिव शरीरमा प्रधानमन्त्री तथा सीता दाहालका श्रीमान प्रचण्डले दागबत्ती दिएका छन्। सीता दाहालको राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरिएको हो। पत्नी सीता दाहाललाई प्रचण्डसँगै छोरीहरू रेणु र गंगाले पनि दागबत्ती दिएका छन्। उनलाई प्रचण्डसँगै छोरीहरूले पनि दागबत्ती दिएका हुन्। उनलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ भने राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेनामुख स्कटपति सहसेनानीको एक टुकडीद्वारा सलामी दिएको छ। आरेघाटमा पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ, सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, सांसद सचिव कूटनीतिक नियोगका पदाधिकारी तथा शुभेच्छुक पनि उपस्थित भएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा साना व्यापारीहरूमाथि ज्यादती गरेको भन्दै विरोध प्रदर्शन गरेको छ। महानगरपालिकाको कार्यालय अगाडि स्वतन्त्र युवाहरूको समरी गरी खान देऊ भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले महानगरपालिकाका मेयर बालेन शाहले चुनाव अगाडि गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गाएको गीत गाउँदै विरोध गरेका थिए। महानगरपालिकाका नगर प्रहरीले फुटपाथ खाली गर्ने नाममा जीविकोपार्जन गर्ने मान्छेहरूलाई काठमाडौँमा टिक्न नदिएको भन्दै विरोध गरेका सहभागी युवा प्रसजु मैनालीले बताउनु भएको छ। महानगरभित्र भएका गरी खाने वर्गलाई अवमूल्यन गरेर शहरको सौन्दर्यता राम्रो कदापि हुन सक्दैन। शहरभित्रका फुटपाथ तथा ससाना व्यापारीहरूलाई निश्चित स्थान दिएर विकल्प दिनुपर्ने ठाउँमा विस्थापन गरिरहेकाले हामीले विरोध गरेका हौं, मैनालीले हामीसँग भने। उनले काठमाडौँ महानगरपालिकाको प्रवृत्तिको विरोध गरेको भन्दै पात्रको विरोध नगरेको दावी गरेका छन्। महानगरको कार्यालय अगाडि पानीमा भिजेर नै उनीहरूले प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रले सल्लाहकार सीता दाहालको निधनबाट पार्टीमा अपूरणीय क्षति पुगेको जनाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको आज बिहान
69 वर्षको उमेरमा नर्विक अस्पतालमा निधन भएको थियो भनी माओवादी केन्द्रका महासचिव देव गुरुङले आज शोक वक्तव्य जारी गर्दै भनेका छन्। सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। वक्तव्यमा लेखिएको छ, सिद्धान्तको निष्ठा, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित सम्पूर्ण उहाँका विशेषता हुन्। उहाँ आफ्ना योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ भन्दै बताइएको छ। सिराहामा एकजना प्रहरी जवानलाई बाँधेर यातना दिएको घटना बाहिरिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु रायलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएको छ। ड्युटी समय बढी भएको गुनासो गर्न जाँदा मङ्गलबार दिउँसो प्रहरी निरीक्षक हेमन्त राईले कार्यालयमा बाँधेर राखेको पीडित प्रहरी जवानका भाइ रञ्जेश रायले बताउनु भएको छ। इन्सपेक्टरले गाली गरेर बुटेबुटले हिर्काएका छन्, 11 घण्टासम्म बाँधेर कुटेका छन् भन्दै उनले भने। यो घटनामा संलग्न प्रहरी विरुद्ध पनि उनी उजुरी दर्ता गराउने तयारीमा रहेको उनको भनाइ रहेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले भने घटना ढाकछोप गर्न फरक जानकारी दिइरहेको छ। कार्यालयका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जिल्ला अदालतको गेटमा स्थानीयलाई कुर्दै हिँडेको पाएपछि उनलाई नियन्त्रणमा लिएको बताएका छन्। तर एसपी टेकुनन्द इवा लिम्बुले भने ड्युटीमा खटिएको प्रहरीको हतियार खोसेको प्रहरी जवान रायले भाग्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको बताएका छन्। प्रहरी जवान राय लागु औषध सेवनकर्ता रहेको र ड्युटी समेत गर्न नचाहेको उनको दाबी छ। उसले ड्युटी जाँदैन भन्यो। हाम्रो ड्युटीवाला प्रहरीको हतियार खोज्ने प्रयास गर्यो, हतियार खोज्न सकेन, बाहिर निस्केर भाग्यो, मर्छु जान्छु भनेर गयो। प्रहरीले 500 मिटर पर गरेर प्रहरी नियन्त्रणमा लियो। हत्कडी लगाएर उनलाई कस्टडीमै लिएर आयौं, किनभने ब्यारेकमै छोडिदिएको भए केही घटना गर्न सक्छ भन्ने आशंका भयो भन्दै उनले भने। उनले रायलाई हत्कडी मात्र लगाएको, कुटपिट नगरेको समेत दाबी गरेका छन्। दर्शक महानुभावहरू, त्यहाँको केही तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल प्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। पूर्व राजाले सीता दाहालको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्न आफ्ना प्रतिनिधि पशुपति भक्त महर्जनलाई माओवादी केन्द्रले पार्टी कार्यालय प्रेस डाँडामा समेत पठाएका थिए भने प्रेस डाँडामा पुगेर महर्जनले पूर्व राजाको तर्फबाट सीता दाहाल प्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्ड सहित शोकाकुल परिवारमा संवेदना प्रकट गरेको पूर्व राजाका संवाद सचिव फणी पाठकले जानकारी दिनुभएको छ। पशुपति दर्शन गर्न आएका 2 भारतीय नागरिकलाई डान्स बार लगेर ठगेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। ठगी गरेको आरोपमा 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको हो। कैलाली घरबै माछापोखरी बस्ने 33 वर्षीय अर्जुन कुमार, काभ्रे घरबै सिनामङ्गल बस्ने 31 वर्षीय शुभ कुमार तामाङ र सुनसरी घरबै चाबेल बस्ने 40 वर्षीय इन्द्र काफेलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै धादिङ घरबै सिनामङ्गल बस्ने 22 वर्षीय सुमिना तामाङ, माछापोखरी बस्ने 20 वर्षीय आसमा तामाङ र 22 वर्षीय रिया शाह ठकुरी पक्राउ परेका छन्। उनले भारतीय नागरिकहरूलाई डान्स बारमा लगेर ठगेको आरोप छ भने परिसरका अनुसार पीडित भारतीय नागरिकहरू गत सोमबार बेलुकी थानकोट नाकाबाट काठमाडौँ प्रवेश गरेका थिए। गाडीमा आएका उनीहरूलाई एकजना व्यक्तिले रोकेर तपाईलाई खाने बस्ने राम्रो व्यवस्था गरिदिने र घुम्न पनि सहज बनाइदिने भनेका थिए। त्यसरी विश्वासमा लिएर ती व्यक्तिले भारतीय नागरिकहरूलाई काठमाडौँ महानगर 9 रातो पुलस्थित ज्याक डेनिस डान्स बारमा लगेका थिए भने त्यहाँ महिला कर्मचारी समेतको संलग्नतामा डर त्रासमा पारेर 28,000 भारतीय रुपैयाँ ठगेको प्रहरीले जनाएको छ। उनीहरूले उक्त रकम मोबाइल बैंकिङ सेवा मार्फत ट्रान्सफर गर्न लगाएको र 5,000 नगद समेत लुटेको प्रहरीले जनाएको छ। उक्त खबर पाएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि आपराधिक विश्वासघात कसुरमा काठमाडौँ जिल्ला अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरी विरुद्ध गौशालाबाट यस घटनाको थप अनुसन्धान भइरहेको परिसरले जनाएको छ। फिल्म निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रम होस्टहरू विशाल भण्डारी र विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बलेको हैरानी दिएको भन्दै गिरीले आफ्नो जीव धनको सुरक्षाको माग गर्दै उजुरी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ भने विशाल भण्डारीले होस्ट गर्ने टिभी कार्यक्रम कमेडी क्लब विथ च्याम्पियनको भाग 69 मा आफ्नो मानमर्दन हुने गरी सामग्री प्रसारण गरिएको गिरीले उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनका कारण संसदीय समितिका बैठकहरू स्थगित भएका छन्। समितिका सदस्यहरू श्रद्धाञ्जलीका लागि गएकाले बैठक स्थगित गरिएको संसद सचिवालय स्रोतले जनाएको छ। सीता दाहालको बुधबार बिहान नर्विक अस्पतालमा निधन भएको हो। अर्थ समितिको बैठक 11 बजे तथा उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठक 1 बजेका लागि तय गरिएको थियो भने अहिले ती सबै बैठक स्थगित भइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पत्नी शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संवेदना दिएका छन्। सीता दाहालको निधनको खबरले आफूलाई अत्यन्त दुःख लागेको बताउँदै उनले टेलिफोन गरेर संवेदना प्रकट गरेका हुन्।
नेकपा माओवादी केन्द्रले पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी एवं पार्टीकी केन्द्रीय सल्लाहकार सीता दाहालको निधनप्रति पार्टीका सबै कार्यालयमा 2 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पृष्ठडाँडामा आज बसेको पदाधिकारी बैठकले बुधबार र बिहिबार माओवादीको सबै पार्टी कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको महासचिव देवप्रसाद गुरुङले बताएका छन्। उनका अनुसार बिहिबार जिल्ला प्रदेश कार्यालयमा शोकसभा गर्ने निर्णय समेत गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा बेलायत सरकार बलियो साझेदार भएको बताएका छन्। बेलायती राजदूतावासका कार्यवाहक राजदूत पिप्पा भट्टसँग आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा सहयोग गर्दै आएको बताउँदै स्वास्थ्य प्रणाली सुधारका लागि आगामी दिनमा पनि निरन्तर सहयोग रहने विश्वास व्यक्त गरेका छन्। उनले आफू 22 वर्ष पहिले स्वास्थ्य राज्य मन्त्री भएको बेलामा बेलायत भ्रमण गरेको स्मरण गर्दै बेलायतबाट नेपालले धेरै कुरा सिक्न चाहेको समेत बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहाललाई गुमाएका छन्। 10 कक्षा पढ्दा पढ्दै प्रचण्डकी जीवनसाथी बनेकी सीताले जीवनका कठिन दिनमा पनि श्रीमानको साथ छाडिनन्। भारत प्रवासमा रहँदा होसिया सशस्त्र द्वन्द्वका बेलामा सीता पति प्रचण्ड सँगसँगै हिँडिन्। नजिकको सल्लाहकार र रक्षा कवच बनेर सधैँ साथमा उभिरहिन्। प्रचण्डले पत्नी सीतासँगको भावनात्मक सम्बन्धबारेमा धेरै ठाउँमा बोलेका छन्, भावुक बनेका छन्। कतिसम्म भने छोरी ज्ञानु र छोरा प्रकाशको निधनको वियोगमा पनि सीताले प्रचण्डलाई सान्त्वना दिइरहिन्। पुत्री र पुत्र वियोगले सीता स्वयंलाई भनी गलायो। उनलाई दुर्लभ रोग प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी पीएसपीले गाँज्यो। पीएसपीले मानसिक विकार उत्पन्न गराउँछ। पत्नी सीतामा यो असामान्य रोग देखिएपछि प्रचण्डले उपचारमा अथवा उपचारका लागि हर उपाय प्रयोग गरे। भारतदेखि सिङ्गापुरसम्म अस्पताल चहारे, म्याग्दीको तातो पानी कुण्ड पनि पुर्याए, नयाँ ठाउँ र परिवेशमा लगेर मन बहलाउने प्रयत्न पनि गरे। घरमा होस् कि बाहिर उनी पत्नी सीताको असाध्यै ख्याल राख्थे। दर्शक महानुभावहरू बिहान बिहान उठेर सीतालाई गीत पनि सुनाउँथे प्रचण्डले। अब बिहानै उठेर पत्नी सीतालाई प्रचण्डले गीत सुनाउन पाउने छैनन्। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अन्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हाल कोशी तथा मधेस प्रदेशमा सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। दर्शक महानुभावहरू आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी तथा गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले वर्षा र हावाहुरीका कारण सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायत क्षेत्र र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ। महाशाखाले हावाहुरी, भारी वर्षा, मेघगर्जन, चट्याङ, गृहग्रान, भाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन सुझाव समेत दिएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेता बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने आवाज उठाउने तयारी गरेका छन्। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका मुलुकमा पठाउने गिरोहलाई सघाएको पाएपछि पूर्व गृहमन्त्री खाँड पक्राउ परेका थिए भने पक्राउ परेदेखि नै उनलाई पार्टीको केन्द्रीय सदस्य पदबाट निलम्बन गर्नुपर्ने आवाज कंग्रेस बैठकमा उठ्दै आएको छ। तर गत वैशाख 27 गतेदेखि प्रहरी नियन्त्रणमा रहेका खाँडलाई कंग्रेसले अहिलेसम्म निलम्बन गरेको छैन। बुधबार यानि कि आजदेखि सुरु हुन लागेको कंग्रेसको केन्द्रीय समिति बैठकमा खाँडको निलम्बन बारेमा कुरा उठाउने कंग्रेसका एक शीर्ष नेताले बताउनुभयो। उनले हामीसँग भने बालकृष्ण खाँडको निलम्बनको विषयमा केन्द्रीय समिति बैठकमा मज्जाले छलफल हुन्छ, निलम्बनको विषयमा बोल्न नपाउने भन्ने हुन्न भन्दै उहाँले बताउनु भएको छ। र्यापर तथा अभिनेता आशिष राणा लाउरे यति बेलामा हिमालयन रोडिज सिजन 5 को तयारीमा छन्। नयाँ सिजनको प्रसारण साउन 8 गतेदेखि हुँदैछ। यो सिजनमा पनि लाउरे ग्याङ लिडरको रूपमा देखिनेछन्। यसबाहेक उनले गत महिना नयाँ गीत सार्वजनिक गरेका थिए। लाउरे र काठमाडौँ महानगरपालिकाका मेयर तथा र्यापर बालेन शाह एकदमै मिल्ने साथी हुन्। एकअर्कालाई मितज्यू भनेर बोलाउँछन्। काठमाडौँमा विकास गर्ने एजेन्डा सहित चुनावमा उठेका बालेनलाई सघाउन लाउरे पनि हिँडेका थिए। हुनसक्छ यही कारण उनी बालेनका सोच र नीतिबाट प्रभावित पनि देखिन्छन्। बुधबार एका बिहानी लाउरेले पोखरा महानगरपालिका मेयर धनराज आचार्यलाई खुला पत्र लेख्दै बालेन र धरानका मेयर हर्क साम्पाङ जस्तै काम गर्न सुझाव दिएका छन्। 11 बुधे उक्त पत्रमा लाउरेले मेयर आचार्यलाई पत्र लेख्दै आफूहरूले पर्यटकीय पोखरा स्वस्थ, पूर्ण प्राकृतिक र स्वर्ग जस्तै देख्न चाहेको उल्लेख गरेका छन् भने मेयरलाई सघाउन आफूहरू समेत तयार रहेको लाउरेले लेखेका छन्। पोखरा रङ्गशाला र चाइनिज पुलबाट फ्याँकिएका कुहिएका फोहोर र तरकारीले दुर्गन्ध फैलिएको र यसले पर्यटकलाई नराम्रो सन्देश दिएको भन्दै उनले ध्यानाकर्षण समेत गराएका छन्। त्यसैगरी उनले पत्रमा अन्य कुराहरू पनि बताएका छन्।
वीरेन्द्रनगर नगरपालिका 7 क्याम्पस रोड स्थित ड्युटीमा खटिएको प्रहरी कर्मचारीलाई कुटपिट तथा हातपात गरेको अभियुक्तमा सही ठाउँ बस्ने 27 वर्षीय प्रकाश केसीलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीले उक्त ठाउँमा चेकजाँच गर्ने क्रममा कप्र 02001 प 1528 नम्बरको मोटरसाइकलमा सवार प्रकाश समेतका 4 जनाले चेकिङमा खटिएका प्रहरी सहायक हवलदारलाई 81 हातपात तथा कुटपिट गरे पश्चात उक्त मोटरसाइकल सहित उनलाई प्रहरीले पक्राउ गरेको हो। घटनामा संलग्न अन्य 3 जनाको खोजी गर्नुका साथै सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आदिकवि भानुभक्त आचार्यको जयन्तीका अवसरमा गण्डकी प्रदेश सरकारले बिदा दिने भएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट जारी सार्वजनिक सूचनामा यही असार 29 गते भानु जयन्तीका अवसरमा बिदा दिने निर्णय भएको छ भने उपसचिव सुरण प्रसाद शर्मा पौडेलद्वारा हस्ताक्षरित सूचनामा गण्डकी प्रदेश सरकार मन्त्री परिषदको 2079 चैत 8 गते निर्णय अनुसार प्रदेश स्वास्थ्य पत्रमा प्रकाशित सार्वजनिक बिदा सम्बन्धी 2080 असार 29 गते शुक्रबार भानु जयन्तीका अवसरमा गण्डकी प्रदेश सरकारका सबै सरकारी निकाय, शैक्षिक संस्था र सार्वजनिक संस्थामा सार्वजनिक बिदा रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भन्दै भनिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।